사람들이 못했구나. Oh my god. 너는 날 때문에 수트가 뭐냐 어서는 왔대. You interview को मार्फत में एउटा सानो कुरा म माफी माग्न चाहन्छु अनि आफूले रङ गरे पनि म राइट छु राइट गरे नि म राइट छु भन्ने जुन एउटा स्वभाव देखिन्छ नि अनि उहाँहरूको स्वभावले चाहिँ मलाई अलिकति प्रब्लम नै हुन्छ त्यो दुई तिनजना हुनुहुन्छ धेरै त होइन होइन राइसजी पनि यसो राइसजी त खास धेरै सुटिङमा अब खास गरी लेडिजहरूसँग त्यति बोल्नु चाहिँ हुन्न होइन तर उहाँको अब जेन्ट्सहरूसँग कुरा गर्ने हो भने त उहाँको त पुरा सेटमा बम पड्के जस्तो हाँसो हुन्छ उहाँको एकचोटि हाँसेपछि होइन रमाइलो खालको हुनुहुन्छ हाम्रो कृष्ण मानन्दरजीलाई उहाँलाई चाहिँ दुई तिनचोटि फ्याल्यो खसालिदियो फट्टै अब कट भन्नसाथ यसो गरेको कट भन्नसाथ सट्टै छोडिदियो रे भुइँमा थचरियो भन्ने सुनेको थिएँ कि त्यो भनेपछि त डर लाग्दैन करङ भाँचियो भने के गर्नु त्यही होइन सुटिङ गर्नु पऱ्यो मैले हात समाथि च्याप्प समाथि त्यसले फुस्काउन खोजेँ डरले मैले यहाँबाट त्यो मान्छेलाई हात अनि समातेपछि मैले त्यसलाई हात फुस्काउनै दिएन कि किनकि त्यो मिस्टेक गर्न लागिसक्यो नि त अनि समातेको समाते गरेँ अनि मैले बेसन कट कट भने कराएँ कट गरेँ के भयो भने त यसले मलाई यसो यसो बिहेभ गर्न लाएको यसले यसो गर्यो भने भन्दाखेरि मान्छेले विश्वासै नगरिरहेको थियो कि राइसजी त अब राम्रै जिउ डालको हुनुहुन्छ नि त अनि एकचोटि यस्तो गरिरहेको थियो मैले यस्तो गरिरहेको थियो होइन अनि मैले के भएर यसो तल मुख हेरेको त राइसजी त अब मलाई बोक्न सक्नु भएन कि बोकेको मिलेन होइन पुरा जस्तो लाग्यो कि त्यो जबरजस्ती हुन्छ नि जबरजस्ती गरेर हुन्छ नि यसो गर्छु त अन्त मुख देखेर म त हाल्ने कि आफूतिर तान्ने तान्ने कि अनि कस्तो रेप भयो उल्टो उल्टो हिँडले तानेर सम्झेँ म यति हाँसेको हो कति हाँसेको होइन अनि नवीन दाईले अनि कट भर्न साथ यसले मलाई झन् मारेको मेरो यहाँ तानेको नवीनले भन्नुभएको थियो पहिलो त्यस्तो कुनै इन्सिडेन्ट भएको होला कि त्यहाँ हिरोलाई अया हुनु पऱ्यो भिलेनलाई त कम्पिटिसन भन्ने त खोइ हाम्रो बेलामा त्यस्तो केही कम्पिटिसन चाहिँ हुँदैन थियो होइन काम आयो भने चाहिँ नछोड्ने चाहिँ हुन्थ्यो देखाएको छु मैले त्यो चाहिँ घरको वरिपरि सुटिङ हुँदाखेरि फिल्ममा हेर्न पाउनुहुन्थ्यो कहिले काहीँ काहीँ सुटिङ हुँदाखेरि अथवा कहाँ भेटघाट गर्दा कस्तो हो के खुसी के देख्यो नि भन्दाखेरि केही नै भेटा कस्तो उहाँलाई कस्तो रमाइलो फिल हुन्छ कि उहाँहरूलाई है तर त्यसरी लगेर हाई हाई अनि जसको अगाडि पनि गएर उभ्याइदिने त्यो दर्शकको माझमा भिडमा लग्ने उभ्याइदिने गर्दा गर्दा के भयो भने नि अब त्यो कमन हुन गयो कि ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो तपाईँको घर गाडी बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस् अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस् तपाईँको मुहारमा खुसी यही नै हो हाम्रो कर्तव्य दर्शकबिन नमस्ते तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा शुभ आशिष आज पनि तपाईँहरूमा आज एउटा रमाइलो विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको अथवा नेपाली चलचित्रको सुन्दर नायिकाको उपाधि पाउनुभएको र एकदम ट्यालेन्टेड नायिका जसले आफ्नो दुई दशकभन्दा लामो समय झन्डै 27-28 वर्ष नेपाली चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ र पछिल्लो समय उहाँ कम सक्रिय हुनुहुन्छ तर पनि नेपाली चलचित्र क्षेत्रमै सक्रिय हुनुहुन्छ एकदमै राम्रो कलाकार धेरैभन्दा धेरै दर्शकहरूको माया पाउनु भएको हुनुहुन्छ हामीसँग हुनुहुन्छ नायिका मेलिना मानन्दर उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछ र दिदीलाई पहिला म स्वागत गरिहाल्छु थ्याङ्क यू आराम हुनुहुन्छ आरामै छु अब दिदी अलिक ओपनिङ आज अलिकति विशेष छ हामीले प्राय गर्ने अन्तर्वार्ताभन्दा आज अलिकति फरक पनि रहनेछ किनभने आज दिदीबाटै केही नयाँ कुरा सुरुवात गर्दैछौँ हामीले हाम्रो च्यानलबाट होइन र अलिक दर्शकहरूलाई पनि म अवगत गराउन चाहन्छु हामीले सुरुवाती चरणदेखि नै यो योजना गरेका थियौँ हाम्रो मूल नारा छ नयाँलाई माया र पुरानोलाई सम्मान यही हो हाम्रो अभियान भन्ने एउटा हाम्रो मूल नाराका साथ हामी अगाडि बढ्यौँ र धेरैभन्दा धेरै दर्शकले हामीलाई रुचाउनु भयो माया पनि दिनुभयो र त्यो सँगसँगै हामीले जति पनि हाम्रो पुरानो आर्टिस्टहरू हुनुहुन्छ जसले लामो समय नेपाली चलचित्रमा बिताउनु भएको छ आफ्नो योगदान दिनुभएको छ उहाँहरूलाई सम्मानस्वरूप केही मायाको चिनो दिने हामीले योजना बनाएका थियौँ तर सुरुवाती चरणमा केही प्राविधिक कारणले गर्दाखेरि अलिकति हामीले ढिलो हुन गयो हामीले सुरुवात चरणदेखि त्यो स्टार्ट गर्न सकेनौँ तर फाइनल्ली तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा र हाम्रो पनि प्रयासले गर्दा हामीले त्यो कुरा आज स्टार्ट गर्दैछौँ हामी मेला दिदीबाट सुरु गर्छौँ मेला दिदीलाई
हजुरको यतिका लामो समयको योगदान नेपाल चलचित्रको लागि एउटा एज अ मिडियाको हिसाबले एज अ दर्पण मिडियाको हिसाबले हजुरलाई एउटा सम्मान स्वरूप एउटा मायाको चिनो चाहिँ म त्यसलाई ग्रहण गराउन चाहन्छु। ओ थ्याङ्क यू सो मच ल खुसी लाग्यो मलाई चाहिँ होस् तपाईँहरूको एउटा जुन विचार छ एउटा सिनियरलाई सम्मान गर्ने भन्ने एकदम राम्रो हुनु हो होइन नयाँलाई माया गर्नुपर्छ सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ त्यो एकदम राम्रो कुरा थ्याङ्क यू सो मच एकदमै दर्शन दिदीबाट हामीले सुरुवात गरेका छौँ यो एउटा हाम्रो सानो प्रयास मात्र हो दिदीलाई एउटा मायाको चिनो स्वरूप हामीले एउटा सम्मान स्वरूप मायाको चिनो प्रदान गरेका छौँ र अब हामी पुरानो जति पनि हाम्रो अग्रज हुनुहुन्छ उहाँहरू सबैलाई हामी प्रदान गर्नेछौँ हामीले धेरैवटा आर्टिस्टहरू लिइसकेका छौँ तर उहाँहरूलाई हामीले यो त्यो बेलामा दिन असमर्थ रह्यौँ त्यसको लागि हामी क्षमा प्रार्थी छौँ तर हामी फेरि पनि मौका मिल्यो भने उहाँहरूसँग इन्टरभ्यू लिएर उहाँहरू सबैलाई पनि हामी यो प्रदान गर्नेछौँ र नयाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी प्रोत्साहन स्वरूप उहाँलाई माया दिनेछौँ हामीले उहाँहरूको इन्टरभ्यू लिइरहेछौँ तपाईँहरूमा उहाँलाई अगाडि बढाउने कोसिस गर्नेछौँ र दिदी अब हामी कुराकानी सुरु गरौँ होइन मायाको चिनो पनि प्रदान भइहाल्यो दिदी अब कुरा गरौँ दिदीलाई एउटा भनौँ न जस्तो अब हामीले पनि अलिकति नयाँ कन्सेप्टले स्टार्ट गऱ्यौँ होइन एउटा अग्रजलाई सम्मानको हिसाबले एउटा मिडियाको अलिक नयाँ प्रयास दिदीलाई कस्तो लाग्यो होइन राम्रो लाग्यो खुसी लाग्यो मलाई तपाईँहरूले जस मैले अहिले भर्खर भने नि त एउटा सिनियरलाई एउटा सम्मान गर्ने सोच आएकोमा एकदम खुसी पनि लाग्यो र तपाईँहरूको मनमा चाहिँ नयाँलाई माया गर्नुपर्छ भन्ने पनि रहेछ त्यो पनि खुसी लाग्यो त्यो हुनैपर्छ अब भनौँ न अब अहिलेको व्यस्तताबाट सुरु गरौँ होइन पछिल्लो समय अलिक कम सक्रिय हुनुहुन्छ होइन त्यो कारणले गर्दा चाहिँ अहिलेको व्यस्तता के छ मेरो व्यस्तता भनेको अब सबैको एउटा नारीको लाइफमा चाहिँ विवाहपछि चाहिँ एउटा टर्निङ पोइन्ट आउँछ त्यस्तै हो मेरो अब लाइफमा पनि त्यही पोइन्ट आइसक्यो र एउटा अब मेरो बेबी गर्ल छ उसलाई अलिकति टाइम दिनुपर्छ भनेर चाहिँ मैले अलिकति फिल्म लाइनबाट चाहिँ अलिकति टाढा भएको छु अहिले चाहिँ केही समयको लागि किनकि मैले समय र माया धेरै दिएँ फिल्म इन्डस्ट्रीको लागि एउटा मेरो परिवार नै हो परिवारलाई त कहिले पनि छोड्न त सकिनँ नै होइन हाम्रो त रगतमै अब फिल्म इन्डस्ट्री छ भने पनि हुन्छ र अब चाहिँ एउटा नयाँ बच्चा भएपछि उसलाई पनि केही समय दिनुपर्छ उसको चाहना पुरा गर्नलाई उसको उसले खोजेको बेला साथ दिनलाई भनेर यसो सोचाइले चाहिँ म अलिकति कामतिरबाट अलिकति हटौँ कि जस्तो लागेर अलिक कम गरेको अब दिदीको एकदमै राम्री छोरी हुनुहुन्छ होइन 9 इयर्स भइसक्नु भएको छ अहिले 4 क्लासमा पढ्नुहुन्छ दिदी छोरीको नाम चाहिँ मेलिस्का ढकाल हजुर अब हाम्रो हजुर श्रीमान होइन मुकेशजी अब अहिले अमेरिकामा हुनुहुन्छ उहाँ होइन अब हजुर चाहिँ यतै हुनुहुन्छ अब केही समय हजुर पनि उता गएर आउनुभयो होइन बिचमा म यहीँ छु गएको छैन दिदी जाने त्यो कुनै प्लानिङ रहेन दिदीको होइन म जाने अलिक तर्खर मिलेको थिएन अब मिल्दैछ दिदी भनेपछि जाने सम्भावना छ छिटै अब सम्भावना भन्दा नि अब जहाँ श्रीमान बच्चा हुन्छ परिवार हुन्छ त्यही त हो नि होइन त्यो अलग्गै र त केही खोजेको होइन खास त होइन अब कुनै कुनै कारणले अब अलग्गै बस्नुपर्छ भन्ने त्यस्तो केही छैन अब उहाँ जहाँ हुनुहुन्छ हामी जहाँ छौँ सँगै बस्ने हो जहाँ भए भनौँ न अब एउटा अमेरिका गइसकेपछि धेरै जस्तो हाम्रो कलाकारहरू होइन अथवा लेडिजहरू प्रायः भनौँ न अब एउटा फ्यामिलीको हिसाबले जो जानु भएको छ उहाँले एउटा फ्यामिलीको सुनिश्चित भविष्यको लागि धेरै जस्तो उतै बस्नु भएको छ अथवा प्लानै हुनुभएको छ दिदीको त्यस्तो के टार्गेट छ भोलि दिदी फर्केर आउने गइसकेपछि नेपाल आउने चान्सेस अथवा उतै सेटल हुने त्यस्तो के छ होइन सेटल भनेको कस्तो छ भने नि अब उहाँ जानु भइसक्यो त्यहीँ हुनुहुन्छ आउँदै जाँदै गर्नुभएको छ होइन अब उहाँ जुन किसिमले आउँदै जाँदै गर्नुभएको छ म पनि त्यही किसिमले आउँदै जाँदै गर्ने होला मेरो विचारमा होइन अब उहाँलाई त्यहाँ एक्लै छोडेर म यहाँ बस्छु भनेर त मलाई त्यो गर्न त म सक्दिनँ होइन अब यहाँ हामी त्यस्तो बाहिर सेटल हुने सोच प्लान गरेको पनि छैन त्यस्तो केही छैन हामी दुईजनाको मनमा हामी लङ लास्टिङ बाहिर बस्ने भन्ने इच्छा छैन होइन त्यही भएर हामी बस्ने त हाम्रो नेपालभित्र नै हो मलाई पनि एकदम मनपर्छ यहीँ उहाँलाई पनि एकदम नेपाल मनपर्छ के अनि फ्यामिली पनि त यतै हुनुहुन्छ नि अब कुरा रह्यो चाहिँ किन बाहिर भन्दा नि एउटा बच्चाको लाइफको बारेमा पनि हामीले सोच्नुपर्छ त्यो कारणले पनि उहाँले सोचेर चाहिँ अब बेबीलाई उतै पढाउने होइन भन्ने कुराले गर्दा म पनि जाँदैछु बेबीलाई लिएर जान्छु छ अब छिट्टै जान्छु कि जस्तो लाग्छ अब अलिकति पुरानो कुराहरू अब सम्झ्यौँ होइन यो नयाँ कुराहरू अलिकति आइहाल्यो होइन अब पुरानो कुरा सम्झ्छ अब दिदीको पहिलो चलचित्र सुरुवाती चरण होइन दिदीले हुन त योभन्दाको बढीको अन्तर्वार्तामा धेरै कुराहरू बताइसक्नु भएको छ दिदीको सुरुवाती चरण कसरी स्टार्ट भएको थियो भनेर होइन त्यही पनि हामी थोरै थोरै सम्झ्यौँ होइन मलाई जहाँसम्म याद छ अलिकति डान्स गर्न बढी रुचाउने हजुर होइन अलिकति फ्यामिलीको सपोर्टले गर्दा तपाईँ आउनुभयो र आफूले नै धेरै कुराहरू फ्यामिली कभर पनि गर्नुभयो आफ्नो भाइ बहिनीहरू सबैलाई हेर्नुभयो होइन त्यो कुराहरू अलिकति जोडौँ दिए सुरुवाती चरण हामी स्टार्ट गरौँ सपना चलचित्र तपाईँले केमा हेर्नु भएको यस्तो साह्रो औ म सपना चलचित्रमा होइन त्योभन्दा अगाडि त मेरो स्टार्टिङ त डान्स क्लास नै हो सिक्दै थिएँ अनि त्यसपछि सपनामा गएको थिएँ म कोरसमा
कोर्स कोर्समा गएको थियो, त्यो पनि हाम्रो टिचरले भनेर गएको थिएँ, उहाँले भन्नुभएको थियो, अनि त्यहाँबाट चाहिँ मेरो यो फिल्मको अब संसार सुरु भयो भने पनि हुन्छ। त्यहाँदेखि अलिकति एउटा इन्ट्रेस्टिङ कुरा थियो नि दिदी, मैले त्यहाँ अलिकति त्यो मैले हेरेको थिएँ होइन, अलिकति भुवन केसी दाईले चाहिँ तपाईँलाई चाहिँ त्यो हिरोइनको रोल चाहिँ तपाईँलाई एउटा चाहिँ रोल अफर गर्नुभएको थियो अरे, फेरि त्यही फिल्ममा तपाईँ एउटा कोरस डान्सरको रूपमा जानुभयो, बसन्त श्रेष्ठ दाईको उसमा मलाई चाहिँ त्यो फिल्म बन्नुभन्दा अलिकति अगाडि नै होइन, अलिकति अगाडि चाहिँ जस भुवन दाईले मलाई एउटा फिल्मको बारे कुरा गर्नु छ भनिरहनु भएको थियो होइन, अनि बाइचान्स अब सरले मलाई लानुभयो, अनि त्यो फिल्म सुटिङ भइरहेको रहेछ सपनाको होइन, अनि मलाई त्यस्तै लागेको थियो कि ए भुवन दाईले मसँग कुरा गर्नुभएको भन्नुको मतलब यही फिल्ममा हुनसक्छ, यही हुनुपर्छ, अनि यदि फिल्ममा कुरा गर्ने भयो त अफकोर्स त्यो कोर्समा त हुँदै हुँदैन थियो, म त त्यो डान्स सिकिरहेको हुनाले पो सरले मलाई एउटा एक्सपिरियन्सको लागि भनेर लानुभएको भन्दाखेरि म त्यहाँ या अब थाहा छैन है, तर हिरोइनको अफर हुन्थ्यो कि थाहा छैन, भने त जुन फिल्ममा मलाई एउटा कलाकारको होइन कोरस बाहेकको कुनै क्यारेक्टरमा अफर हुन्थ्यो होला, तर म त्यहाँ कोरसमा त्यही फिल्ममा कोरसमा छु कि भनेर त्यही सम्झेर हाँस उठिरहेको थियो कि, अनि म चाहिँ अब इनोसेन्टली अब आफ्नो काम गरी होइन बसेँ, अब म एकदम इनोसेन्ट पनि थिएँ त्यो टाइममा, अनि हेरी सबैलाई वाच गरेँ, आफ्नो काममा बसेँ, चुप्लाएर ज्ञानी भएर बसेको, अनि त्यही मेरो नेचर देखेर सबैले मलाई याद गरिरहनु भएको रहेछ, वाच गरिरहनु भएको रहेछ, अनि त्यही टाइममा त्यहीँ फोटोसुटहरू जस्तो भएछ हलुका, त्यही फोटोसुट त्यो फोटोहरू अनि यताउता पुग्या। त्यसो दिदीको हामीले म सम्झिन्छु प्रतिज्ञाको गीतहरू होइन, त्यसै गरेर हाम्रो सिमानाको गीतहरू, अब धीरेन्द्र दाईसँग फुलको डाली डालीमा होइन एकदमै सुपर डुपर हिट गीत, त्यो अहिलेसम्म पनि मान्छेले सम्झिने होइन, यति राम्रो डान्स गर्नुभएको छ तपाईँ र धीरेन्द्र दाईको केमिस्ट्री यति राम्रो मिलाएको छ, त्यो त सम्झिनु त्यो होइन, त्यो बेलाको त्यो डान्स एकदम राम्रो थियो होइन, तर अहिले हेर्ने भने कस्तो हाँस उठ्दो है, तर कस्तो स्विट थियो त्यो समय गीत अनि डान्स, त त्यो त हामीले धेरै राम्रो गरेको जस्तो लाग्छ कि हामीलाई, तर गीत त एकदम राम्रो थियो, अहिले पनि राम्रो लाग्छ, तर अहिलेको अब डान्सहरू हेर्ने नृत्यहरू हेर्ने हो भने त त्यो हामीले ठिकै गर्यो भने जस्तो लाग्छ होइन, तर एकदम राम्रो भएको थियो, मजा थियो, एकदम रमाइलो, हाम्रो समयको कुनै पनि कुरा मोमेन्टहरू सब रमाइलो कि, यसो सम्झिनु मात्रै पर्छ मलाई त कस्तो रमाइलो लाग्छ हामीलाई, मलाई मात्र होइन हामी हाम्रो ब्याचको सबै भनौँ न, त्यो टाइममा एकदम मजाको थियो कि हाम्रो समय, तर अहिले म त्यो फिल गर्दिनँ त्यो टाइम, त्यो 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 इन्भाइरोमेन्ट, त्यो मानिसहरू, त्यो कुनै पनि चिज अहिले म त्यस्तो फिल गर्नै पाउँदिनँ किनकि छँदै छैन कि। सो प्रतिज्ञामा दिदीले एउटा गीतमा स्टेजमा पर्फर्मेन्स गर्नुभएको थियो, एकदमै इनोसेन्ट देख्नु भएको थियो होइन, सोलो सोलो एउटा गीतमा तपाईँले पर्फर्मेन्स गर्नुभएको थियो, मैले गीत अलिकति सम्झिनँ टाइपको एउटा गीत थियो त्यो, कलेजमा एउटा माहौल अलिकति फेयरवेल टाइपको माहौलमा तपाईँले गर्नुभएको थियो होइन, त्यो एकदमै इनोसेन्ट दिदीको फेस थियो स्टेजमा थियो है, अनि हो त्यो इनोसेन्टली थियो है, अहिले मैले अस्ति न कहिले हो कि हेरेको है, कस्तो इनोसेन्ट के एक्टिङ पनि के सोचेर गरेको होला, त्यस्तो बेला अब उहाँहरूले मन पराइदिनु भयो होइन, अब डाइरेक्टर दर्शकले मन पराउनु भयो, राम्रै गरे होला नि त जस्तो लाग्यो कि। जस्तो भनौँ अब दिदी, त्यो बेलामा दिदीले भन्नुभएको छ त्यो बेलाको कलाकारहरूको मेहनत अलिकति फरक हुन्थ्यो होइन, स्ट्रगल धेरै हुन्थ्यो र त्यो चिज स्क्रिनमा देखिन्थ्यो भने होइन, जस्तो हजुरको हामीले कुनै पनि कोणबाट हेर्दै गर्दा जस्तो तपाईँको एक्टिङ होस् अथवा डान्स होस् होइन, अथवा तपाईँको फेसियल एक्सप्रेसन होस् होइन, सबै चिजहरू त्यो एक्ज्याक्ट हुन्थ्यो दिदी, हामी क्या इनोसेन्टली निकाल्ने हो कि त्यो त होइन, अब मलाई त के पनि थाहा थिएन पनि नि होइन, म अहिलेसम्म भन्यो पनि त्यस्तो एकदमै फास्टर मान्छे होइन कि, अहिले पनि मलाई ट्युबलाइट भन्छ कि मान्छेले सो कुरा गर्ने नै हो भने, तर पनि अब आफूले जति सिक्यो जान्यो सिकाउनु भयो त्यो अनुसार मैले मेहनत चाहिँ गरेँ होइन, हामीले त्यो फिल्ममा पनि धेरै मेहनत गरेको थियौँ, म एकदमै कस्तो अब गाह्रो भएर रुँदै पनि सुटिङ गरेको थिएँ कि, त्यो हाम्रो अब नर्मल कुरा जस्तो लाग्छ अहिले आएर, कुनै पनि मानिसलाई त सजिलो हुँदैन काम गर्न है, सबैलाई गाह्रै हुन्छ, तर त्यहाँ मेहनत छ भन्न चाहेको मात्रै हो, एकदम मेहनत भएको छ। दिदीले त्यो बेलामा भयङ्कर सुपर सुपर हिट फिल्महरू दिनुभएको जस्तो भरिया, आफ्नो घर आफ्नो मान्छे होइन, भयङ्कर तपाईँको त्यो बेलाको एकदमै राम्रो फिल्म जस्तो आफ्नो घर आफ्नो मान्छेले त एउटा इनोसेन्ट एकदमै त्यो एउटा इमोसनल टच गरायो धेरैलाई होइन, त्यसमा पनि दिदीको आफ्नै किसिमको एउटा अभिनय थियो होइन, त्यो पुरानो फिल्महरू कहिलेकाहीँ सम्झिनुहुन्छ दिदी आफूले गरेको कुराहरू कहिलेकाहीँ? होइन सबै सम्झिन्छु कि, तर मैले जति पनि एउटा कुरा म एउटा कुरामा अब्जेस्ट चाहिँ भएको छु के भने, मेरो फिल्महरू धेरै राम्रोहरू धेरैवटा भएको थियो होइन, तर त्यो चाहिँ अब भनौँ न क्रेडिट चाहिँ मलाई पाउँदैन पाएन कि मैले त्यो चाहिँ होइन, कुनै पनि फिल्ममा मैले म भएको फिल्म चल्दा पनि क्रेडिट पाएन, र मान्छेहरूले के सोध्छ भने अब डिरेक्टर प्रड्युसरले चाहिँ अब मलाई फिल भएको त्यो कुरा कि
अब सपोज मेरो फिल्म केही चल्दैन जस्तो कि होइन अनि मन पराउनु भएको छ धेरै फिल्म अनि पछि जस्तो मेरो मैले फिल्महरू पनि छोडेँ किनकि म कहिले पनि धेरै फिल्म टाइट सेड्युल गरेर मैले काम गरिनँ ताकि अरूलाई मलाई मैले गरेर डिरेक्टर प्रड्युसरलाई चाहिँ प्रब्लम नहोस् उनीहरू फसिन्छ कि अनि त्यो कारणले गर्दा म धेरै चाहिँ के हुँदै गयो भने जस्तो मलाई फिल्मै आउँदैन जस्तो मेरो फिल्मै चल्दैन भने जस्तो त्यो त्यस्तो सोचाइ हुँदै गएको रहेछ कि त्यो सोच्दै गएछ सोच्नेहरूले पनि अनि बिबिचमाहरू जस्तो अब भनिन्छ नि एउटा शब्द छ नि एउटा दलाल भन्ने शब्द हुन्छ नि होइन जहाँ पनि अनि उहाँहरूले पनि अब धेरै यस्तो हुन्छ जस्तो ल यो मिलाइदियो भने यति पर्सेन्ट यो मिलायो भने यस्तो जस्तो भन्ने कुरा मान्यो भने अथवा यस्तो धेरै कुराहरू हुन्छ नि अनि पोलिटिक्स एकदम चल्छ हाम्रो फिल्म इन्डस्ट्रीमा जुन चिज मलाई मन पर्दैन होइन मलाई जसले जे सोचोस् मतलब छैन जुन कुरा सफासँग मेरो अगाडि काम आउँछ त्यो काम मलाई चित्त बुझ्यो भने लिने हो नत्र नलिने हो मलाई काम कम भए पनि हो काम कम भयो भने पैसा कम हुन्छ त्यो डेफिनेटली होइन तर मलाई पैसा कम भएर केही त्यस्तो अफसोस मान्ने मान्छे नै होइन म मलाई राम्रो लाग्छ गर्छु तर कसैको दबाबमा कसैको केही खोजाइमा चाहिँ म काम कहिले पनि गरिनँ मैले कि त्यो गरेर त्यही भएर मेरो काम चाहिँ एकदम कम चाहिँ छ फिल्म त्यस्तो कम त होइन जति आउनु पर्ने छ मैले छोडेको फिल्महरू धेरै त्यो बेला नम्बर वान नम्बर टू भन्ने हिरोइनमा जुन गनिनु भएको थियो उहाँहरूलेसम्म गर्नुभयो मैले छोडेको फिल्म किनकि आफूलाई त टाइटल थाहा हुन्छ नि मलाई के अफर आएको थियो भनेर होइन अनि त्यस्तो गरियो पनि होइन तर मैले चाहिँ गरिनँ अनि मलाई पछि लाग्यो म त अति लाटी रहेछ म त अति लाटी रहेछ मैले म त गर्नुपर्ने थियो रहेछ जस्तो मैले कसैलाई प्रब्लम नहोस् भनेर खोजेको तर पछि त्यही सोचले मलाई प्रब्लम भयो भन्दा मैले गरेको भए हुन्थ्यो रहेछ भन्ने चाहिँ त्यस्तो लाग्यो कि पछि गएर तर रिग्रेट गर्नु हुँदैन आफूले गरिसकेको कुरालाई जे भयो भयो जस्तो पनि लाग्छ मलाई त्यसले एउटा चाहिँ त्यो भन्नुभएको छ म आफ्नो जीवनमा कहिले त्यो चाकरी भन्ने चिज मैले गर्न जानिनँ अथवा गरिनँ पनि भन्नुभएको छ जानिनँ पनि र गरिनँ पनि मलाई त्यो बाटो त देख्छु म होइन मान्छेको एउटा हिंस त म बुझ्छु तर बुझे पनि मलाई मतलब छैन मैले मतलबै गर्दिनँ थिएँ म घरमै हुन्थ्यो मेरो घरमा मेरो फोनमा कामको फोन आउँछ भने म कुरा गर्छु तर कहीँ गएर भेटेर यस्तो भनौँ न होइन त्यो किसिमले चाहिँ मैले काम गरिनँ होइन तर मैले जानिने नै हो मैले चाहे भए म मैले अझै मैले पनि अलिकति ट्रिकले काम त्यो मेरै काम मैले लिन सक्थेँ मैले नजानेको नै हो त्यो होइन ठिक छ जे भयो भइसक्यो अब त्यसले एउटा अन्तर्वार्तामा अर्को के पनि कुरा भन्नुभएको छ भने जस्तो राजनीति भन्ने चिज आउँदैन भने कलाकार बन्न नआउनु भनेर एउटा अन्तर्वार्ता थियो यो पोलिटिक्स भनेको एकदम जरुरी रहेछ कि अरूलाई नराम्रो अरूको लाइफमा प्रब्लम हुने गरे त होइन तर आफ्नो खानेकुरा आफ्नो मुखमा आउने गाँस आफूलाई आउने काम चाहिँ अरूले लुट्छ भने त्यो लुट्ने मान्छेलाई चाहिँ पुरा लुटेर आफूले चाहिँ तान्नै पर्ने चाहिँ पोलिटिक्स हुनुपर्छ त्यो चाहिँ लुट्ने मान्छेलाई लुट्न दिन चाहिँ भएन कि त्यो किसिमको पोलिटिक्स चाहिँ आफूले सिक्नुपर्छ जानी जानी लुट्न आउने मान्छेले त्यहाँ पोलिटिक्स खेल्छ हेरे हेरे त अनि के लाटी जस्तो के पोलिटिक्स गर्ने त हाम्रो क्षेत्र पनि कुनै त्यो राजनीतिभन्दा कम छैन कि मलाई त्यो मन नपर्ने भएर मैले खेलिनँ त्यस्तो कुराहरू होइन तर जरुरी छ रहेछ एकदमै भयङ्कर खराट कस्तो पोलिटिक्स खेल्छ कि म त हेराएरै पर्छु कि अनि मैले बुझ्छु म थाहा पाउँछ अनि मैले कसैलाई मेरो नजिक को छ त्यो बेला होइन मैले भन्छु थाहा छ यस्तो यस्तो भएको कुरा म त छक्क परेँ म त ल भयो अब त्यो मान्छेलाई थाहै छैन है तर यो कुरा यस्तो भइरहेछ यस्तो यस्तो के कुरा म आफैलाई अनि त्यस्तो हुन्छ होइन तर मलाई कस्तो मन पर्दैन प्रभु यिनीहरूले अर्काको कुरा घोसेर आफू कति खुसी हुनेहरू यिनीहरू के सोध्छ सोध्छ थाहा छैन अब ठिकै छ उनीहरूलाई उनीहरूको प्रब्लम थियो अलिक रमाइलो कुराकानी गरौँ होइन केही अफसोस लाग्दैन कि पोलिटिक्स खेल्नेहरूलाई चाहिँ मैले यस्तो गरेको छु अफसोस लाग्दैन उनीहरूलाई त खुसी लाग्छ झन् त्यो मैले जितेँ भनेर खुसी लाग्छ कि होइन अनि उनीहरूको त रगतमा हुन्छ नि त्यस्तो त त्यो अलिक रमाइलो कुरा जोडौँ होइन अब केही तपाईँको पुरानो कुराहरू सम्झ्यौँ रमाइलो एक्सपिरियन्सहरू मैले केही समय अगाडि तपाईँसँग फिल्म गरिसक्नु भएको एकजना कलाकारको इन्टरभ्यू लिएको थिएँ नवीन श्रेष्ठ होइन र नवीन दाईले चाहिँ तपाईँको बारेमा एउटा त्यो कहीँ पनि अहिलेसम्म बताउनु भएको थिएन त्यो चाहिँ त्यो हाम्रो इन्टरभ्यूमा चाहिँ त्यो अन्तर्वार्तामा तपाईँको बारेमा एउटा खुलासा गर्नुभएको छ के को बेला के गरेका थिएँ भनेर तर मैले पुरा हेरेको थिएन ए तपाईँहरूको त्यो के गरेको थियो भन्नु त त्यो अलिकति रमाइलो प्रसङ्ग होइन दाइले त निकाल्नुभयो दाइले त्यो अहिलेसम्म खुलासा गर्नुभएको थिएन फर्स्ट टाइम चाहिँ दाइले इन्टरभ्यू भन्नुभएको त्यो कुरा चाहिँ तर मैले हेर्न भ्याएको छैन त्यसमा चाहिँ के भन्नुभएको थियो भने दिदी एउटा कुन मुभीको एउटा सिन थियो अरे त्यसमा चाहिँ तपाईँ र नवीन दाईको सानैमा बिहा भइसक्यो आउँदो रहेछ
सानोमा बिहा भइसकेको हुँदो रहेछ, तपाईँको दाईको एकजना रोल अर्को एकजना गर्नुभएको थियो, उहाँ चाहिँ लङ्गडो हुँदो रहेछ, उहाँको चाहिँ बैशाखी लिएर हिँड्ने, र एउटा कस्तो सिन रहेछ भनेपछि नवीन दाईले चाहिँ उहाँलाई चाहिँ मलाई त्यो मलाई चाहिँ आफ्नो बहिनी नदियो, मेरो सानोमा बिहा भयो अहिले आएर मलाई बहिनी नदिने भन्दै गरेर चाहिँ उहाँले चाहिँ उसलाई त्यो बैशाखीले चाहिँ हजुरको दाई दाईको रोल गर्नुभएको उहाँलाई चाहिँ हान्नुपर्ने, अनि तपाईँले चाहिँ मेरो दाईलाई छोड्दै छोड्दै भनेर पहिरो त नवीन दाइले त्यो बेला सुटिङमा पनि हँसाउनु भएको थियो, यस्तो गरिरहनु भएको थियो नवीन दाइले, यस्तो गरेको होइन, अनि यो हात त यस्तो स्ट्रेट भयो नि त होइन, अनि मैले भने मेरो दाइलाई छोड्दै छोड्दै भनेको त उहाँ त उहाँको त अन्डर आर्म्स मेरो हात पुगे तान्ना तान्नु भएर छोड्दै छोड्दै भनेर उहाँको पछि त्यो भुत्ला तान्नेको तान्ने गरेछु मैले दाइले आया आया भन्न पनि मिलेन, बैशाखी समातिरहेको छ अब कट हुन्छ होइन, सहेर एक्टिङ गरिरहनु भएको छ, मैले तानेको ताने रहेछ मेरो दाइलाई छोड्दै छोड्दै रहेछ, यस्तो तानेको ताने रहेछ मैले, हो सम्झेँ सम्झेँ सम्झेँ, म यति हाँसेको हो कति हाँसेको होइन, नवीन दाइले अनि कट भर्न साथ यसले मलाई झन् मारेको मेरो यहाँ तानेको, नवीन दाइले भन्नुभएको थियो पहिलो त्यस्तो कुनै इन्सिडेन्ट भएको होला कि त्यहाँ हिरोलाई अया हुनु पऱ्यो भिलेनलाई अया, बिचरा कस्तो दुख्यो होला है हामीलाई, भिलेनले मैले मैले उसलाई दाइले भन्नुभएको थियो कि त्यो इन्टरभ्यूमा है, मैले उहाँलाई उहाँको दाइले पिटिरहेको होइन त्यो बैशाखीले, उहाँलाई अया आया हुनु पऱ्यो मलाई अया आया, अब उहाँ आया भन्न नि मिलेन होइन, अब डिरेक्टरको गाली खान्छ नि होइन सर्ट बिगाऱ्यो भनेर, आर्टिस्टहरूको त्यो कमेडी हेर्ने हो भने सुटिङमा ओहो गजब गजब हुन्छ, पीडा र हरमाइलो यति धेरै हुन्छ कि अब, अनि मलाई त्यही सम्झेर मलाई रमाइलो लाग्छ कि हाम्रो लाइफ कस्तो रमाइलो छ, ओ माई गड, त्यो हाँसो पनि त्यहीँ, खुसी पनि त्यहीँ, दुःख पनि त्यहीँ, एकैछिनमा बिलाउँछ, कस्तो ठुलो परिवार, अब काम गर्दा युनिट हुन्छ नि त, युनिट है पुरा यति धेरै ठुलो युनिट हुन्छ, अनि कस्तो रमाइलो कि, अनि त्यो सोच सोचेर चाहिँ म खुसी छु कि म फिल्म इन्डस्ट्रीमा आएँ, तर पोलिटिक्स गर्नेहरूको ताल देखेर म दुःखी पनि मान्छु कहिलेकाहीँ, म किन आएछु यो लाइनमा, म जस्तो स्वभावको मान्छे चाहिँ नआएको ठिक छ भनेर पनि मैले अफसोस मानेको छु खास त, तर अर्को बाँकी कुराहरू सोच्ने भयो कस्तो रमाइलो है, आहा मेरो कस्तो रमाइलो यस्तो लाग्छ, खुसी लाग्छ, अब भोलि पर्सि हेरौँ मेरो छोरीले कुन बाटो रोज्छ, अब अहिलेको छाँटकाट हेर्ने हो भने त रोज्छ नै होइन, देखिरहेको छु मैले, तर यदि रोज्यो भने रोक्न चाहिँ रोक्दिनँ, तर अलिकति राम्रो गाइड गर्छु कि जस्तो सोचाइ आएको छ, त्यो त्यो नवीन दाईसँगको बेलाको त खास त्यो कसरी दिदीको त्यहाँ परे दिदी, त्यो तपाईँले समात्नु पर्ने यहाँ थियो अरे, मैले सुनिअनुसार नवीन दाईले भन्नुभयो त मैले सोल्जरमा समात्नु पर्ने थियो अरे, होइन अब सुटिङमा कहिलेकाहीँ कस्तो छ भने नसोचेको काम कहिलेकाहीँ राम्रो हुन्छ, सोचेको काम कहिलेकाहीँ बिग्रिन्छ कि, अनि समात्ने पनि त्यहाँ होला तर अब हतारमा नि, अब कहाँ समात्ने कहाँ आँखाले हेरेर राख्ने, एक्टिङ गर्ने बेला कहिलेकाहीँ हामी एक्सन भन्ने साथ हाम्रो होस एकातिर हुन्छ, हाम्रो खालि एक्टिङ र डायलग मात्र ध्यान हुन्छ, अनि एक्सन भन्ने साथ हाम्रो एक्टिङ गर्नुपर्छ भन्ने भयो नि त, अनि जहाँ भेटायो त्यहीँ समात्यो कि, अनि जहाँ भेटायो त्यहीँ समात्यो, अनि त्यहाँ भेटायो लाइ पहिलोचोटि रियलमा भिलेनलाई पीडा भएको धेरै कुराहरू भने त्यो सम्झिनलाई होइन तपाईँलाई कुनै याद छ भनेर, अनि दाइले त्यो सम्झिनु भयो कि मलाई कहिले पनि म यो कुरा चाहिँ बिर्सिँदैन, सम्झिनु भएछ जस, मलाई यस्तो मजा लाग्यो तर मलाई मैले सो के सोचेर मैले त्यसो समाते होला कस्तो नदेखेँ भन्ने पनि भएको थियो त्यो बेला, अब समातिसक्यो एक्स कट भइसक्यो ओके भइसक्यो भइहाल्यो त्यो कुरा कसैलाई पनि थाहा भएन, होइन सुटिङमा भन्नुभयो उहाँले एकछिन कट भएपछि, अनि त्यसपछि त्यो कुरालाई त निस्किन होइन, अब उहाँले दुई तिन दिनपछिसम्म पनि त्यो सम्झेर कसैलाई भन्नुभयो कि याद छैन, अनि तर मैले पनि बिर्सिसकेको थिएँ कि त्यो कुराहरू, यस्तो यस्तो कुनै अरू घटनाहरू छ अरूसँग, त्यस्तो कुनै अरू यस्तै किसिमको रमाइलो घटनाहरू भाषाहरू त सबै सम्झिनुहुन्छ धेरै, अब भिलेनसँग नायिकाको बढी टच हुन्छ अथवा हिरोसँग त्यस्तो धेरै घटनाहरू हुन्छ नि, होइन त्यस्तो हुन्छ नि होइन, अब नवीन दाई त अब एउटा आर्टिस्ट नै हो होइन, तर यो रियल फाइटरले चाहिँ एउटा नराम्रो बिहेभ चाहिँ गर्न खोजेको थियो कि रियल, अब फाइटर के भनौँ, ऊ ट्रायलमा रहेछ, अब रायन दाईको राजेन्द्र खड्के दाईको ग्रुप रहेछ रहेछ, अनि उनीहरू फाइटर बन्न त आयो तर उनीहरू चाहिँ फाइटर भन्दा आर्टिस्टलाई चान्स मार्ने टाइपले उनीहरूको मुभमेन्ट भइरहेको थियो, अब मेरै सिन थियो, अनि
अब मलाई अब गुन्डाहरूले समातेर लाने, यसो समात्दाखेरि त झ्याप्चुप समात्न खोज्छ नि त होइन, तर समात्न खोजे पनि उनीहरूको त ब्यालेन्स त हुनु पऱ्यो नि, कहाँ समात्दैछु मैले एउटा केटी मान्छेलाई युरिनलाई भनेर। अनि एकजनाले मनमा नि समात्न खोज्यो होइन, अनि मैले हात समातेँ, त्यसले जबरजस्ती हात छिराउनु खोजेँ पछाडिबाट कि, अनि मैले हात समातेँ च्याप्प समातेँ, त्यसले फुस्काउनु खोज्यो डरले, मैले यहाँबाट त्यो मान्छेलाई हात अनि समातेपछि मैले त्यसलाई हात फुस्काउनै दिएन कि, किनकि त्यसले मिस्टेक गर्न लागिसक्यो नि त, अनि समातेको समाते गरेँ, अनि मैले बेसन कट कट भनेर कराएँ, कट गरेँ के भयो भने त यसले मलाई यसो यसो बिहेभ गर्न लाएको, यसले यसो गर्यो भनेर भन्दाखेरि मान्छेले विश्वासै नगरिरहेको थियो कि, म त्यस्तो नराम्रो मुड अफ भयो कि, अनि त्यो मान्छेलाई यति चर्काउन मन लागेको थियो, मलाई यति चर्काउन मन लागेको थियो, अब के भन्नु, अनि अरूले त होइन होइन भनिरहेको थियो, अनि मैले डाइरेक्टरलाई भनेँ, अनि मलाई त होइन यसो यसो गरे नै हो यो मान्छेले होइन, यो मान्छेलाई हटाऊ यहाँ सर्टबाट, किनकि मलाई मात्र होइन उसले अर्कोमा पनि गर्न सक्छ, त्यस्तो कुराहरू धेरै पनि हुन्छ, राम्रो नराम्रो कुराहरू धेरै हुन्छ, आफूले त्यो पचाउनु पर्छ, पचाउनु पर्छ, तर यदि एकदमै मिसबिहेभ गऱ्यो भने त त्यस्तोलाई त छोड्नु हुँदैन, तर उसले चाहिँ अब पुरा चान्स पाएन, त्यही हो। अनि रमाइलो कुराहरू पनि हुन्छ, अब फेरि म कस्तो बानी छ भने नि सुटिङमा अब नराम्रो भए पनि राम्रो भए पनि सुटिङमै बिर्सार घर आउँछु कि, फेरि त्यो लिएर आइराख्दिनँ म घरमा, अनि त्यसले गर्दा पनि म त्यति कुराहरू याद हुँदैन कि मलाई, थुप्रै हुन्छ होला, अब त्यो सम्झिनुपर्छ, तपाईँले भन्नुभयो म सम्झिराख्थेँ होला होइन, अब त्यो कुराहरू मैले सम्झिहालेँ हो त्यो चाहिँ, एकदमै नविन्दाले पनि अरू कसैको नाम लिनु भएन, हजुर ठ्याक्कै नाम लिनुभयो होइन, उहाँलाई त याद रहेछ अहिलेसम्म त्यो मानस पटलमा त्यतिकै लामो सबै चिज अहिलेसम्म, किन उहाँको पीडा त उहाँलाई थाहा छ नि त, त्यो बेला कस्तो दुखेको थियो होइन, अब कपाल सब कसैले जबरजस्ती कपाल तानेको तानी गर्दाखेरि आया पनि भन्न नमिल्दा रे, उसको एक्सप्रेसन के होला त त्यहाँ एक्टिङमा क्यामरामा, ऊ त उसको एक्टिङ गरिरहनु पर्छ, त्यहाँ दुखेको त्यस्तो शास्ति छ, अझ कपाल भयो अर्को कुरा, त्यहाँ भनेपछि त अब अलिकति पीडा अर्कै हुन्छ नि त होइन। अर्को एउटा कुरा होइन म जोड्न चाहे, जस्तो भनौँ न अब प्रायः हामीले भिलेनहरूको इन्टरभ्यू लिँदै गर्दा, नविन्दा अथवा अरू कुनै भिलेनहरूको इन्टरभ्यू लिँदा चाहिँ धेरै भिलेनहरूले चाहिँ एउटा पीडा के पोख्नुहुन्छ भने, अब सबै चिजहरू गर्न त ठिकै हो एउटा कलाकारिताको हिसाबले, तर जब हिरोइनलाई त्यो रेप सिनको जब कुरा आउँछ त्यहाँनिर त्यो जस्तो अप्ठ्यारो चिज कुनै पनि लाग्दैन भनेर धेरै भिलेनले त्यो कमेन्ट गर्नुभएको छ क्या होइन इन्टरभ्यूमा। हामी अघि पछि दाई भाइ भइरह हुन्छ होइन, अब भिलेन त अब क्यामरामा मात्रै भयो नि त, अनि कि त जी लगाइरह हुन्छ कि दाई कि भाइ कि साथी होइन, त्यो व्यक्तिले हामीलाई रेप गर्न आउने सिन परेपछि त्यो मान्छे कसरी आँट आउँछ त होइन, हामी यस्तो हुन्छ हामीले हेर्न साथ उनीहरू खङ्गाङ्गुङ्गु भइसकेको हुन्छ एक्टिङ त के, अब भिलेनको एक्टिङ त एकदम डेन्जर हुनु पऱ्यो नि त, पुरा एकदम सर रियलको एक्टिङ हुनु पऱ्यो, अब रियलको एक्टिङ आफ्नै अब त्यहाँ दाई भाइ भनिसकेको हुन्छ आफूलाई, अनि त्यो बहिनी भन्नेलाई त्यो साथीलाई कसरी ड्रेप गर्न आँट आउँछ त, अनि तिनीहरूको त अलिकति एक्सप्रेसन त एकदम डल हुन्छ होइन, एकजनालाई त मैले समात्न परेको त्यो मतलब त्यो त्यो उसको एक्सप्रेसन हँ गर्नुपर्ने, ऊ त यत्तिकै भइराख्यो, अनि म यस्तो त्यो बचाऊ बचाऊ गर्नुपर्ने, म उल्टो समातेर बचाऊ बचाऊ गरेर तानिरह उल्टो मैले के यस्तो गर्नुपर्ने, यसरी बचाऊ भने यसो खचेर यस्तो यस्तो छल्नुपर्नेमा समातेर अझ त्यो क्यामराले नदेख्ने गरेर उसको लुगा तानेर आफूतिर तानेर बचाऊ बचाऊ गरेर उल्टो तानिरहनु पऱ्यो, हाम्रो सरी हाम्रो शङ्कर महर्जन हुनुहुन्छ एनबी दाईको, एकदम कस्तो स्विट के एकदमै अब उहाँ एकदमै कस्तो राम्रो लाग्छ, एकदम ज्ञानी हुनुहुन्छ राम्रो लाग्छ, कहिले कसैको बारे नराम्रो बोल्ने ब्याड बिहेभ गर्ने भनेको उहाँ एकदम हुनुहुन्न के पटक्कै, अनि उहाँलाई ल तिमी गर यो रोल भन्नुभयो एनबी दाईले, अनि हामी दुईजना अब एकदम अब मिल्ने नि होइन, अन्त अनि त्यस्तो मान्छेलाई अनि गर्दाखेरि त म बिचारा उहाँ त नर्भस भएर एक्टिङ गर्न सक्नु भएन, अन्त अब तल अब हामीतिर आएको पुगेन नि त होइन, अनि मैले क्यामरा छल्ले पछि तानिहाल्ने कि आफूतिर तान्ने तान्ने कि, अनि कस्तो रेप भयो उल्टो उल्टो हिरोले तानेर मलाई यति आसुटेको बिचरा आमामा हाँस्नु भएन, झन् नर्भस हुन्छ होइन, सर्ट नै हुँदैन बिग्रिन्छ नि त, अनि म हाँसिनँ हाँस्नु चाहिँ होइन एक्टिङ पुरा गरिराखेँ कि, अन्त त्यसपछि उहाँलाई पनि भनेन, अब उहाँलाई पनि फेरि नर्भस हुन्छ भनेर कट भएपछि पनि भनेन यो कुरा मैले कि, अन्त त्यो चाहिँ एकदम हाँस उठेको थियो मलाई, रमाइलो सिनहरू एकदमै के कस्तो के अब यस्तो सिन जबरजस्ती, अब दर्शकलाई भन्यो भने अब त्यो बाइट लिइरहेको हुन्छ नि त होइन, यो बेला मैले यस्तो गराएको थिएँ भन्दाखेरि त्यो सिन हेरिसकेपछि त्यसो गऱ्यो भन्दा कस्तो टुवा पर्दैन मान्छे होइन, समाति जबरजस्ती आफूले तानेर बचाऊ बचाऊ भनेको छ हिरोइनले, कस्तो अचम्मको भिलेन रे त, यो यो रेसिङको बेला त हजुरलाई चाहिँ अप्ठ्यारो हुन्छ, जस्तो भिलेनलाई त एउटा किसिमको अड उहाँलाई त्यो पक्कै पनि थियो होइन, हजुरलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो नि त्यो बेलामा, यो त गर्न नपाए हुन्थ्यो नि गर्न नपरे हुन्थ्यो भन्ने हुन्थ्यो होइन, हामीले कुनै कुनै सिन त त्यस्तो गर्न नपरे हुन्छ भन्ने
हुन्छ होइन त्यस्तो त हुन्छ तर अब हामीले गर्नुपर्छ होइन अनि गरे पनि अब सिन त हो होइन गर्नु पऱ्यो अनि अब एक्टिङ पनि गर्नै पऱ्यो होइन त्यो हामीले आफ्नो ठाउँमा राखिसकेका हुन्छ होइन तर भिलेनले जानेन भने पनि हामीलाई प्रब्लम हुन्छ धेरै जान्यो भने पनि फेरि प्रब्लम हुन्छ कि धेरै जान्यो भने अर्कै ताल हुन्छ जानेन फेरि त्यस्तै हो हामीले समात्दै बच्चा बोल्नुपर्छ अनि अनि त्यो क्यामरा उसको पछाडि हुँदाखेरि हामीले त्यो डायलग यसो गर न उसो गर न भन्नुपर्ने कि ठ्याक्कै क्यामरा यता प्यान हुनुभन्दा अगाडि यसो गर न सिकाइराख्नुपर्ने हुन्छ कि त्यस्तो पनि हुन्छ अब अलिकति दिदी डाइलग पनि कुरा जोडिहाल्नुभयो अब मिल्छ भने दिदी है दर्शकहरूको लागि थोरै कुनै लाइन सम्झिनुहुन्छ कुनै लाइन सम्झिनुहुन्छ अँ म त म एकदमै मेरो विक साइड यही हो म केही डाइलग सम्झिदिनँ साँच्ची भनेको मलाई आउँदैन म त स्क्रिप्ट यति लामो लामो स्क्रिप्ट पढ्छु होइन यति धेरै धेरै पढ्छु होइन सबै याद हुन्छ होइन पुरा वान सट ओके पनि गरेर आउँछु होइन सुटिङ कट गरेर घर आएपछिसम्म त त्यो त सबै सिधी बिर्सिसकेको हुन्छ म त म केही याद हुँदैन भने सरी है एकदमै हुन्छ ठिकै छ दिदी अब अलिकति हामी अन्तर्फ एक दुईवटा कुरा म सोध्न चाहन्छु जस्तो त्यो बेलामा दिदीहरूसँगको समकालीन थुप्रै नायिकाहरू हुनुहुन्थ्यो होइन सबै एक्साइट हुनुहुन्थ्यो सबै राम्री सबै त्यतिकै ट्यालेन्टेड होइन त्यो एउटा रिस भन्ने चिज हुन्थ्यो नि डाह भन्ने चिज त्यो चाहिँ हुन्थ्यो कि हुन्थ्यो कम्पिटिसन जस्तो यताउता त्यस्तो कम्पिटिसन भन्ने त खोइ हाम्रो बेलामा त्यस्तो केही कम्पिटिसन चाहिँ हुँदैन थियो होइन काम आयो भने चाहिँ नछोड्ने चाहिँ हुन्थ्यो देखाएको छु मैले त्यो चाहिँ भले जे होस् तर काम चाहिँ लिनै पर्छ अलिक त्यो पोलिटिक्स दिमाग कि त्यो चाहिँ तर जेलेस हुने कम्पिटिसन यसले यस गरेँ अब म यस गर्नुपर्छ भन्ने त्यस्तो केमा पनि थिएन भने ममा त थिएन नै त्यही भएर अब मैले ममा नभएर मैले अरूमा पनि नदेखा हो कि त्यो फिल नगरे हो कि किनकि मैले कसैको बारे कहिले पनि त्यो चासो नै राख्दिनँ कि उसले के सोचिरह उसले के सोचिरह होला उसले यसले के गरिरह होला भने म चासो नै राख्दिनँ कहिले पनि कसैको बारे त्यही भएर अर्का कुरा मलाई प्राय केही थाहा हुँदैन कि अनि कम्पिटिसन त्यस्तो चाहिँ हुँदैन तर काम पायो भने चाहिँ छोड्दैन थियो त्यो चाहिँ मैले देखाएको थिएँ भले प्रड्युसर डुबोस् त्यहाँ रोज सुसाइड गर्न लायो भनोस् तर त्यो आर्टिस्टले त्यो विचारा भन्नेवाला चाहिँ छैन कि त्यस्तो चाहिँ हुन्थ्यो त्यसो भन्नु अब हजुरले त्यो बेलामा राज दाईहरू होइन अब धेरै अब सिक्किम दाई धेरैसँग हजुरले काम गरिसक्नु भएको छ होइन त्यो बेलामा अलिकति काम गर्न कम्फोर्ट अथवा अलिक रमाइलो लागेको पनि सम्झिनुहुन्छ कुनै हिरोहरूसँग धेरैसँग हजुर काम गरिसक्नु भएको छ अब कम्फोर्टेबल त म आफै बनाउँछु फर्स्ट कुरा त म अगाडिको मेरो पार्टनर कस्तो खालको नेचरको भनेर म सोच्दिनँ देखिसकेको हुन्छ होइन अब म सोच्दिनँ किन मेरो काम हो मेरो डायलग अनुसारको मेरो एक्टिङ मेरो मुभमेन्ट के हुनुपर्छ त्यो मैले सोचिसकेको हुन्छु भले उहाँले नदियोस् म चाहिँ दिइरह हुन्छु कि अनि कहिलेकाहीँ उहाँहरूले गरेर सपोर्ट पाएन भने कट पनि हुन्छ रिटेक हुन्छ त्यो चाहिँ मलाई इरिटेट लाग्छ कसो ध्यान नदिएको कसो याद नगरेको सिचुएसन अनुसारको कसो याद नगरेको मान्छेले भन्ने जस्तो लाग्छ तर म भन्दिनँ अनि मेरो काम चाहिँ म गरेर आउँछ तर धीरेन दाईसँग चाहिँ मलाई कम्फोर्टेबल लाग्छ अनि श्री दाई पनि अनि अर्को हुनुहुन्छ दुई तिनजनासँग मात्रै हो जुन अलिकति पोजमा बस्न खोज्नुहुन्छ नि आफूले अनि आफूले रङ गरे पनि म राइट छु राइट गरेँ नि म राइट छु भन्ने जुन एउटा स्वभाव देखिन्छ नि अनि उहाँहरूको स्वभावले चाहिँ मलाई अलिकति प्रब्लम नै हुन्छ त्यो दुई तिनजना हुनुहुन्छ धेरै त होइन होइन डिस्कस भएको छ कहिलेकाहीँ सेटमै अथवा डिस्कस चाहिँ म गर्दिनँ खास कुरा होइन तर मलाई रिस उठिहाल्छ कि रिस उठेपछि फेरि मैले आफ्नो ताल देखाउ मतलब आफ्नो काम गरेँ भने उसको भलै बिग्रोस् म मतलब गर्दिनँ कि म सपोर्टै गर्दिनँ कि त्यसपछि चाहिँ तर थाहा साँच्चै थाहा पाएको छैन उसलाई सपोर्ट चाहिन्छ भन्ने कुनै आर्टिस्ट मसँगै काम गर्दैछु भने उहाँलाई चाहिँ मबाट फुल्ली सपोर्ट हुन्छ कि त्यो जस्तो नर्भस भयो या त अलिकति बिर्सियो भने चाहिँ म यति सपोर्ट गर्छु नि उसलाई कम्फोर्टेबल बनाइदिन्छु पुरै होइन त्यस्तै मान्छे छ भने अब म सक्छु जे गरे पनि भन्ने हुनुहुन्छ भने चाहिँ उहाँहरूको म केयर गर्दिनँ गाह्रो त हुन्छ नमिल्दाखेरि अब एउटा दुईजनाको फुल्ली सपोर्ट भयो भने मात्रै त्यो काम राम्रो हुन्छ कि एकजनाले मात्रै म गर्छु भन्ने म गर्छु मात्रै भनेर पुग्दैन साथ त चाहिन्छ नि त दुईजनाको होइन हुनुहुन्छ ठिक छ राइसजी पनि यसो राइसजी त खास धेरै सुटिङमा अब खास गरी लेडिजहरूसँग त्यति बोल्नु चाहिँ हुन्न होइन तर उहाँको अब जेन्ट्सहरूसँग कुरा गर्ने हो भने त उहाँको त पुरा सेटमा बम पड्के जस्तो हाँसो हुन्छ उहाँको एकचोटि हाँसेपछि होइन रमाइलो खालको हुनुहुन्छ तर एकदम छलफल गर्ने अब यसमा कसो गर्ने रेसल गर्ने भन्ने उहाँ हुनुहुन्न
अब उहाँलाई कन्फिडेन्ट छ होला त्यही भएर होइन अनि म पनि आफ्नै तरिकाले गर्नुहुन्छ त्यति बेला उहाँले राम्रैसँग सपोर्ट गर्नुहुन्छ अरू बेला उहाँ आफ्नै ठाउँमा बस्नुहुन्छ अनि अर्को एउटा आर्टिस्ट हुनुहुन्छ अब कुरा नगरौँ भयो जस्तो यो राहिताईसँग कुरा गर्दै गर्दाखेरि जस्तो राहिताको एउटा विक पोइन्ट भनौँ कि अथवा के भनौँ होइन त्यो डान्स गर्दै गर्दा चाहिँ हिरोइनलाई चाहिँ त्यो ठ्याक्कै छोडिदिइहाल्ने समातिर होइन अनि फाटो फालिदिइहाल्ने भने चाहिँ दिदीलाई त्यस्तो परेको त्यस्तो मलाई चाहिँ परेन मैले सुनेको थिएँ है मैले सुनेको थिएँ अनि सुन्दाखेरि अलिकति डर त लाग्यो अनि मैले जब डान्सको पिरियडमा बोक्ने छुइनँ मैले छोड्दै छोडेन समातिर जस्तो यस्तो बोक्ने छ भने यस्तो छ भने मैले यहाँ समातिराख्थेँ होइन झर्ने बेला पनि समातिराख्थेँ के अब साँच्चै फ्यालिदिनु भयो भने साँच्चै फ्यालिदिनु भयो भने के गर्ने अँ अन्त उहाँले चाहिँ फेरि एकजनालाई फ्यालेको भन्ने सुनेको थिएँ मैले सबैलाई त होइन होइन त्यस्तो दिमागै कि त क्राकै हुनुपर्छ सबैलाई फ्याल्ने अब हिरो त होइन त्यस्तो त होइन उहाँ अब थाहै छ कस्तो खालको हुनुहुन्छ भनेर अब के भन्नु अब कसलाई सुनेको कुरा त्यो सुन्नु भएको थियो नि त हाम्रो कृष्ण मानन्दजीलाई उहाँलाई चाहिँ दुई तिनचोटि फ्याल्यो खसालिदियो फट्टै अब कट भन्नसाथ यसो गरेको कट भन्नसाथ सट्टै छोडिदियो रे भुइँमा थचरियो भन्ने सुनेको थिएँ कि त्यो भनेपछि त डर लाग्दैन करङ भाँचियो भने के गर्नु त्यही होइन सुटिङ गर्नु पऱ्यो अनि त डर लाग्यो होइन तर मैले राम्रैसँग उहाँलाई राम्रै तरिकाले जस्तो अब जो पनि जसको अगाडि सान देखायो भने त त्यसले त त्यो गरिहाल्छ होइन अब होइन म खास कसैको कारण सानै देखाउँदिनँ फर्स्ट कुरा त होइन बाटो त हुँदै हुनै खोज्दिनँ म पहिला अरू कतिको बाटो हुन्छ हेर्छु फर्स्ट कुरा त होइन भयो भने जाने छु नभए राम्रै भयो नि होइन अन्त मैले त उहाँसँग राम्रै तरिकाले अब बिहेभ भयो नि त अनि त्यही भएर त्यस्तो फ्याल्ने यस्तो गर्ने यस्तो त्यस्तो के पनि गर्नु भएन एउटा सर्टमा चाहिँ मैले मलाई यसो बोकेर घुमाइरहनु भएको थियो होइन राइसजी त अब राम्रै जिउ डालको हुनुहुन्छ नि त अनि एकचोटि यस्तो गरिरहेको थियो मैले यस्तो गरिरहेको थियो होइन अनि मैले के भएर यसो तलमुख हेरेको त राइसजी त अब मलाई बोक्न सक्नु भएन कि बोकेको मिलेन होइन पुरा मास्तो आयो कि त्यो जबरजस्ती हुन्छ नि जबरजस्ती गरेर हुन्छ नि यसो गर्छु त अन्त मुख देखेर म त सायद उहाँको एक्सप्रेसन थियो कि मलाई थाहा छैन म त जबरजस्ती एकदम तर मेरो मलाई एकदमै उहाँले बोक्नु बेला चाहिँ मलाई अलिकति उहाँलाई गाह्रै भइरहेको छ फिल भएको थियो कि थाहा हुन्छ नि आफूलाई पनि अन्त यसो यस्तो गरेर मान्छे यसो हेरेको त मुख देख्नु छ म त माथि फेरि एक्टिङ गरेँ म हाँसिनँ कि तर उहाँलाई साह्रै गाह्रो पर्दै घुमाइरहनु भएको थियो कति हाँस उठेको थिएँ अब हाँस उठ्यो कि अनि भक्कै छोडिदिनु भयो भने कि त्यहाँ पनि डर छ है तर कस्तो हाँस उठ्यो मलाई भगवान् बिचरा उहाँलाई बोक्नु छ मलाई हाँस उठायो नि त सरी है त्यस्तो नि हुन्छ कस्तो कि अब पुरा मुडमा यस्तो गरेर आला यस्तो हिरोलाई अब एउटा लुक्स दिनु पऱ्यो नि त होइन यस्तो लुक्स हिरोको त एक्सप्रेसनै हिरो त बिचरा पुरा गाह्रो पीडामा रहेछ म त उहाँलाई गाह्रो नभएको हुनसक्छ तर मलाई त्यस्तो देखेको के बेसमा त्यस्तो कस्तो गाह्रो है बिचरा सिमानाको अलिकति कुरा जोड्न चाहन्छु सिमानामा हजुरको रोल भएको कारणले गर्दा चाहिँ जस्तो भनिन्छ मैले सुनेको कुरा अथवा केही व्यक्तिले कुरा पनि गर्नुहुन्छ सिमानाबाटै धीरेन दाई र राज दाईको एउटा दुश्मनी सुरु भयो अथवा त्यहाँ उहाँहरूको रियल फाइट के भयो भन्ने भयो भन्यो दिदीलाई त्यो कति अवगत छ अथवा त्यो चिजले कतिको प्रभाव पर्थ्यो होइन मलाई त्यस्तो केही मैले फिलै गरिनँ त्यस्तो उहाँ मैले पनि सुने होइन तर त्यस्तो केही फिलै गरेन कि उहाँहरूमा के कारणले अथवा के भयो भन्ने कुरा त मैले त्यस्तो केही फिलै गर्न सकिनँ भने मैले देखिनँ त्यस्तो केही पनि त्यस्तो दुश्मन भएको देख्नु भएन केही पनि क्लु त्यस्तो देखिनँ होइन राइसजी त आफ्नै तालको हुनुहुन्छ होइन उहाँलाई त अब जो जे गरे पनि उहाँलाई मतलब कुरा नै होइन फर्स्ट कुरा त उहाँ आफ्नो बिन्दास मान्छे हो होइन तर धीरेन दाइको पनि मैले त्यस्तो केही उहाँलाई प्रब्लम भएको जस्तो त उहाँले केही त्यस्तो सो गर्नु भएन अनि त्यही भएर हामीलाई त्यस्तो थाहै भएन फिलै गर्न पाएन हामीले त्यो भए हामी अन्त्यमा छौँ होइन अब अन्त्यमा जहाँ जाँदै अब अलिकति अहिलेको समयलाई सन्दर्भ पारेर होइन अब अहिलेको हेर्दै गर्दा तितो यथार्थ अहिलेको नेपाली चलचित्र क्षेत्र धेरै डाउन भइरहेको छ नि अहिले त फिल्मै बन्ने सङ्ख्या नै कम भइसकेको छ होइन र एउटा चाहिँ जुन तपाईँहरूको बेलामा एउटा जुन चाम थियो होइन एउटा कलाकारको चाम दर्शकहरूले तपाईँहरूले हेर्ने नजरिया त्यो सबै चिजहरू अहिले घटेर आयो अहिलेको एक्टर आज को आयो भोलि को गयो थाहा हुँदैन होइन यो चिजलाई कसरी हेर्नु चाहिँ मैले कसरी पनि हेरेको छैन मैले हेरेकै छैन के
किनकि किन नहेर भने नि अहिले हाम्रो फिल्म इन्डस्ट्रीमा त्यस्तो हेर्ने खालको सोच्ने खालको केही पाएन कि मैले केही पाएकै छैन फेरि भन्छु हाम्रो टाइममा पाउँथ्यो कि के हेर्ने खालको केही सोच्ने खालको है तपाईँहरूलाई पनि थाहा होला त्यो बेलाको दर्शकहरू कति प्यारो कति क्रेजी कति इज्जत गर्नुहुन्थ्यो कति मान सम्मान कस्तो रमाइलो होइन अनि अहिलेलाई अहिले हेर्नुहोस् न बाटोमा हिँडे पनि कुनै ठुलो गुडाइ होइन त्यस्तो केही छैन कि त्यो उनी इम्पोर्टेन्ट नै छैन कि को हिँडिरहेछ को हिँडिरहेछ छैन यसो हेर्छ मन पऱ्यो भने आहा भन्ने अथवा यही हो भन्छ होइन भने मन नपर्ने आर्टिस्ट हिँडिरहेछ भने त मतलबै नगर्ने यस्तो कि यो कहिलेदेखि यो सुरु भयो जस्तो लाग्छ मलाई भने जस्तो एक टाइमदेखि सुरु के गरेको थियो भने जस्तो प्रड्युसरहरूले फिल्म दर्शकहरू तान्नलाई हिरोइनहरूलाई हल हलमा गएर हाई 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 गर्न सुरु गराउनु भयो कि जुन उहाँहरूले सुटिङमा मात्रै हेर्न पाउनुहुन्थ्यो हामीलाई उहाँहरूको वरिपरि सुटिङ हुँदाखेरि फिल्ममा हेर्न पाउनुहुन्थ्यो कहिले काहीँ काहीँ सुटिङ हुँदाखेरि अथवा कहाँ भेटघाट गर्दा कस्तो के खुसी के देख्यो नि भन्दाखेरि केही नै भेटा कस्तो उहाँलाई कस्तो रमाइलो फिल हुन्छ कि उहाँहरूलाई है तर त्यसरी लगेर हाई हाई अनि जसको अगाडि पनि गएर उभ्याइदिने त्यो दर्शकको माझमा भिडमा लग्ने उभ्याइदिने गर्दा गर्दा के भयो भने नि अब त्यो कमन हुन गयो कि त्यो जुन भ्यालु छ अब त्यो फेस गर्न पाइराखेपछि को चाहिँ दगुर्छ र होइन अब नजिक पाइरहेको हुन्छ भने टाइम टाइममा देख्न पाइरहेको हुन्छ भने को चाहिँ खोइ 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 भने खोज्न जान्छ त्योबाट यस्तो भएको मलाई फिल भएको कि अनि त्यही भएर त्यो अब त्यो भ्यालु पनि गर्दै धेरै कुराहरू गर्दैछ हाम्रो पालोको भन्दा सोचाइहरू बजेटहरू सिचुएसनहरू कुनै कुरा मात्रै राम्रो आयो भनेर भित्रियो भनेर खुसी हुनु होइन नि त अब कस्तो राम्रो इक्विपमेन्ट्सहरू भित्रियो होइन अब पहिलाको भन्दा यो चेन्ज भयो यो डेभलप भयो यो सजिलो भयो भन्ने जुन छ नि त्यो सजिलो हुनु ठुलो कुरा होइन त्यो मात्रै सजिलो भएर पुग्दैन फिल्म इन्डस्ट्री राम्रो हुनु पऱ्यो डेभलप हुनु पऱ्यो कि सोचाइ राम्रो हुनु पऱ्यो बजेट राम्रो गर्नु पऱ्यो ताकि उनीहरूले दर्शकले खोजेको जस्तो हामीले लोकेसन फिल्म कथाले मागेको सबै कुरा आर्टिस्ट हामीले यहाँ कथाले मागेको आर्टिस्टसम्म यहाँ जुडाउन सक्दैन किन उनीहरूको प्राइस यस्तो छ हाई छ उसलाई लिऊ उसको कम छ उसलाई लिऊ यो होइन कि यो क्यारेक्टरमा यो सुट गर्छ यही क्यारेक्टर चाहिन्छ यही लोकेसन चाहिन्छ होइन भनेर सोच्न अहिले पनि सकेको छैन यदि डाइरेक्टरले मलाई यही आर्टिस्ट चाहिन्छ यो क्यारेक्टरमा भन्यो भने त्यो प्रड्युसरले कि फिल्मै नबनाऊ कि त्यो ल्याउनै पर्छ नि त्यो उहाँहरूको नि हातमा छ नि त हुन्छ हुन्छ त्यो भएन भने यो हुन्छ भने प्रड्युसरलाई के को खाँचो परिरहेको छ र पैसा उठ्यो पुगेन त्यो जसरी उठोस् उठोस् कि अनि यो धेरै कारणले गर्दाखेरि हाम्रो फिल्म इन्डस्ट्री डाउन भएको छ जुन कुरा मलाई त्यो जुन कुरा मलाई मनै पर्दै परेकै छैन होइन अनि त्यो कारणले मलाई फिल्म इन्डस्ट्रीमा चासो भनेको कम छ अहिले मेरो तर इन्टरभ्यूहरू चाहिँ हेर्छु म को आर्टिस्टको बारे के के फिल्मको बारे के कमिज आइरहेछ त्यो चाहिँ हेर्छु होइन हेर्छु भनेको एकदम हेर्ने त होइन हाइलाइट भइरहेकोहरू चाहिँ म हेर्छु तर मलाई त्यस्तो किनकि मलाई थाहा छ म जुन बेला सेन्सरमा थियो अब एक दुई वर्ष अगाडि कुरा हो सेन्सरमा हुँदाखेरि मैले यति धेरै फिल्म हेरियो अनि त्यो पिरियडमा मलाई भन्ने नै हो भने मलाई एकदम धेरै लाज लाग्यो नेपाली फिल्मको स्तर घटेको देखेर र त्यहाँ हाम्रो त्यहाँ सरकारी कर्मचारी पनि आउनुहुन्छ मन्त्रालयबाट सचिवहरू होइन धेरै ठाउँबाट गृह मन्त्रालयबाट आउनुहुन्छ उहाँहरूको सामु बसेर मैले हाम्रो नेपाली फिल्म हेर्दाखेरि मलाई यति लाज लाग्यो के सोच्नु भयो होला उहाँहरूले भनेर मलाई त्यस्तो फिल भएको नि लाजै लागेको साँच्ची नै कि अनि कुनै कुनै चाहिँ एकदम राम्रो आउँथ्यो होइन खुसी लाग्थ्यो कि ओहो बन्दै रहेछ एउटा दुइटा भन्नु बन्दै रहेछ भन्ने खुसी लाग्थ्यो कि अब त्यही हिन्दी फिल्म हामीले त्यहाँ कति हेर्छ इङ्ग्लिस फिल्म हेर्छ जुन हिन्दी फिल्म बनिसकेको स्टोरीमा फेरि रिपिट हुँदा पनि उनीहरूले बजेटले लोकेसनले त्यो ट्याक्कै स्वाद चेन्ज गरिदिन्छ टेस्ट चेन्ज गरिदिन्छ मान्छेले त्यत्तिकै राम्रो छ भन्छ एक्चुली कथा मिल्दोजुल्दो भइरहेको हुन्छ त्यहाँ तर हाम्रै नेपाली स्टोरी पनि हेर्ने हो भने त कस्तो राम्रो कथावस्तु पनि बजेटमा ध्यान नदिएर आर्टिस्टलाई ध्यान नदिएर कस्तो नराम्रो बनाएको पनि देखेँ मैले त्यही भएर त्यो हेरेदेखि झन् म कस्तो के भयो भनौँ न अब अलिकति नराम्रै फिल भयो कि मलाई यस्तो बन्दै रहेछ जस हाम्रो फिल्महरू भन्ने जस्तो लागेर अनि मलाई त्यति इन्ट्रेस्टै मैले दिएन कि या त के हो खोइ ध्यान छैन मलाई त्यतातिर त्यति धेरै
अन्त्यमा होइन आज धेरै रमाइलो रमाइलो कुराकानी भयो, त्यसले यति धेरै कुराहरू सम्झिनु, पुरानो कुराहरू पनि मानस होटलमा केही ताजा पनि भयो होइन, र केही गम्भीर कुराहरू पनि दिदीले प्रकाश पार्नुभयो होइन। अब जहाँ जाँदै अन्त्यमा तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, सम्पूर्ण तपाईँलाई माया गर्नुहुने, देश विदेशमा रहनुहुने धेरैभन्दा धेरै दर्शकहरूले तपाईँलाई रिक्वेस्ट पनि गर्नुभएको थियो हाम्रो च्यानलमा होइन, मेलनाजीलाई पनि ल्याउनु पऱ्यो भनेर धेरैले डिमान्ड पनि गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै माया गर्नुहुन्छ नेपाली दर्शकहरूले होइन, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ? म खास मिडियामा त म अलिक कमै भएको छु होइन, एउटा कुरा त म साँच्ची नै अलिकति टाइम दिने मैले भ्याउँदिनँ थिएँ, दोस्रो कुरा मिडियामा बोल्नलाई आफ्नो पर्सनल कुरा बाहेक फिल्म इन्डस्ट्रीको कुरै गर्ने सोच, अब तपाईँहरूले त सोध्नु भइहाल्छ नि, त्यति खासै केही हुँदैन छ पनि कि नयाँ कुराहरू जस्तो हुनु पऱ्यो नि त मेरो फिल्ममा, हो अहिले फिल्म इन्डस्ट्री यस्तो भइरहेछ एउटा गर्व फिल हुन्छ नि, त्यस्तो भइरहे भए पो एउटा केही इन्ट्रेस्ट हुन्छ इन्टरभ्यू दिने पनि होइन, त्यही पुरानो कुरा भएर पनि अलिकति मिडियामा कमै छु म, त्यसको लागि चाहिँ माफी चाहन्छु। र यो इन्टरभ्यूको मार्फतमा एउटा सानो कुरा म माफी माग्न चाहन्छु के भने, मैले अलि दिन जुन हाम्रो चुनावको कलाकार सङ्घको चुनावको पिरियडमा एउटा इन्टरभ्यू दिएको थियो, त्यो के च्यानल थियो, न्युज फिल्मीमा हो, अनुप भट्टराईजीकोमा हो, त्यसमा चाहिँ म एउटा उहाँले मलाई सोध्नु भएको थियो एउटा फ्यानको बारे होइन, तपाईँको लाइफमा कुनै यस्तो फ्यान छ जुन बिर्सिन नसक्ने भन्नुभएको थियो, मैले एउटा फ्यानको बारे कुरा गरेँ, अनि फ्यानको बारे कुरा गर्दा मैले खास भन्न खोजेको जे यस्तो इमान्दार यस्तो रेस्पेक्टफुल अफ रेस्पेक्ट फ्यान मैले भेटेको छु भेटेको थिएँ भन्ने मैले भन्न खोजेको, अनि मैले यो पनि भने कि यस्तो फ्यान फो फ्यान जस्तो अब यस्तो झुट बोलेर फ्यान हो या फ्यान हो भन्ने पनि त्यस्तो पनि के फ्यान भन्ने भन्दाखेरि मलाई मेरो दिदीले गाली गर्नुभयो कि फ्यान भनेको सबै एउटै हुन्छ त्यस्तो यस्तो र यस्तो भन्ने हुँदैन त्यस्तो बोल्नु हुँदैन तिमीले त्यसमा सरी भन्नुपर्छ भनेर भन्नुभएको, तर मैले भन्न खोजेको फ्यानहरूलाई मैले फ्यान भनेको यस्तो हुनै पर्छ यस्तो फ्यान भन्दैमा चल्दैन भन्न खोजेको होइन, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु, मैले सायद त्यो भनेको अलिकति होला मैले त्यसरी भन्न नहुने होला, तर मैले झुटा फ्यान चाहिँ के को फ्यान भन्न खोजेको हो कि, तर मलाई माया गर्नुहुन्छ धेरै फ्यानहरू, मेरो त एजको कुनै बाउन्ड्री नै छैन कि मलाई माया गर्ने फ्यानको बिचरा, एकदम सानो बच्चा टिनेजर बुढाबुढीहरू आमाहरू कुनै पनि एजकोले मलाई माया गर्नुहुन्छ, सायद मेरो मेहनत मेरो एउटा मैले राम्रो इमेज बनाएर हो कि होइन, मैले त्यति मौका पनि दिएको छैन कि मैले मान्छेलाई मेरो कुरा काट्ने नराम्रो कुरा गर्ने मौका पनि दिएको छैन, सायद त्यसकै फल होला मलाई माया गर्नुभएको, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु, र मैले त्यो बोली शब्द बोलेकोमा चाहिँ म सरी पनि भन्न चाहन्छु, मेरो दिदीले मलाई जस्काइदिनु भएको थियो होइन, मैले पछि रियलाइज गरेँ सायद होला मैले बोल्न नहुने थियो होला भने त्यसको लागि म एकदम माफी चाहन्छु है, मेरो फ्यानहरू सब सबैलाई मेरो धेरै माया छ, धन्यवाद छ मलाई माया गर्नुभएकोमा, र यो दर्पण मिडियाको तर्फबाट पनि मैले यति बोल्नु पाएँ है, जे होस् मैले थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूलाई मैले त्यो गल्ती सुधार्न पाएकोमा, र धेरै माया तपाईँहरूलाई धन्यवाद, अब मेरो एउटा दुइटा नयाँ कुरा निस्क्यो होला त्यो भन्ने मौका दिनुभएकोमा, र दर्पण मिडियालाई धेरै धेरै शुभकामना। एकदमै दिदीले भने यस्तै पहिलाको अन्तर्वार्ताभन्दा केही एक्स्ट्रा चाहिँ आज पक्कै पनि निस्किएको छ, केही नयाँ कुराहरू आज निस्किएको छ होइन, दर्शकलाई अलिकति केही नयाँ रमाइलो पनि हुनसक्छ होइन, हामी दिदी मेरो केही समय अलिकति कुरो भएको थियो, अलिकति हाम्रो समयको ग्यापिङले गर्दा केही कुरा मिल्न सकेको थिएन, कति मौसम पनि बिगारिरहेको थियो होइन, फाइनली आज हामी त्यो मौका जुड्यो, दिदीसँग एउटा भलाकुसारी गर्ने अवसर मिल्यो होइन, र दिदीलाई सम्मान पनि गर्ने अवसर मिल्यो होइन, त्यसको लागि दिदीलाई आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धन्यवाद तपाईँहरूलाई पनि।